go to bed. I'll make a cup of coffee for your head. I'll get you up and going out of bed. मलाई भन्नु छैन कि तिम्रो नै याद आइरहेछ, एक्लोपनले आज मलाई भित्रैबाट खाइरहेछ। तिमीले छाडु साथ, पब्जीले थाम्यो हात, पब्जीमै बिच्छ दिन, पब्जीमै बिच्छ रात। अब जसो तसो आज आफूलाई म सम्हालिरहेछु, सारा संसार भोलि आफ्नै दुनियाँमा रमाइरहेछु। सबै यादहरू मनभित्र आज सङ्घालेर खुसी भई बसिरहेछु, पब्जीलाई नै अँगालेर। तिमी छौ न त म छु नि यहाँ आज, भनेको त्यो तिमीले के सबै कुरा याद छ, के झुटो थियो सबै तिमीले भनेको कुरा, खै त त्यो माया खोज्दैछु आज कहाँ छ। गर्छु सधैँ तिम्रै साथीभाइसँग कुरा, तिमी बिना छु म आज यहाँ अधुरा। सधैँ सबै सपना हुँदैन रहेछ पुरा, तिम्रो यादहरूले मुटुमा हान्छ छुरा। अब त केवल रह्यो बस देखावटी हाँसो, त्यो हाँसोले छोपिएको आँखाभरि आँसु। तिम्रै लागि सबै माया सङ्घालिरहेछु, तिम्रो नै यादमा आज म बाँचिरहेछु। पीडा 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 दिएर गयो पीडा, गर्नु केही सकिनँ एकदमै छु म सिधा। बसेकान्तमा बसी मन खोली रुइरहेछु, तिमी आउँछौ भने अझै म कुरिरहेछु। रुवाएर गयो तिमीले आज मलाई, यो सारा पीडाहरू सुन म अब कसलाई। सम्हालिरहेछ मलाई पब्जीले हात समाई, पीडाहरू भुल्छु म पब्जीमा नै रमाई।